game changer. Himalaya Television HD hera basnu bhayeka sampurna ma pun ek patak swagat garna chahe. This is Mahindra Bolero presents The Game Changer. In association with Nabil Bank, powered by Citizen Life Insurance, supported by CE Construction and onlinecover.com. हाम्रो समाजले अझै पनि मानिसहरूले गर्ने ठुलो र सानो कामको आधारमा सफल र असफल छुट्याउने गर्दछ तर सफल व्यक्ति त्यो नै हो जसले अरूले सानो भनेको कामलाई पनि फराकिलो सोच राखी मेहनतका साथ गर्छ र आफूसँगै आफ्नो परिवारलाई नै सन्तुष्ट राख्छ यस्तै एउटा कथा छ बुटवलका विवेक भण्डारीको कि अब त्यो अब घरकोले अब विदेश जा भन्ने अनि आफूले के गर्नु अब के विदेश जानु पनि मन नलाग्ने बाबामालाई छोडेर जानु पनि मन नलाग्ने घरबाट विदेश जान्छु भनेर अनि त्यसपछि हिँडेको पनि हो विदेश जान्छु भनेर म तपाईँको इन्टरभ्यू पनि दिएर भिसा पनि ओर्लेपछि अनि त्यहीँको त्यो दाइले के भन्नुभयो भन्दाखेरि तपाईँ 11-12 पास आउट भयो भने अलि राम्रो ठाउँमा अझै राम्रो ठाउँमा जागिर पाउनुहुन्छ कि भन्यो अनि त्यसपछि मलाई त्यसपछि विदेश जानु मनै लागेन अनि मैले पासपोर्ट फिर्ता गरिदिएँ पासपोर्ट आफ्नो लिएर आएँ अनि त्यसपछि भिसा चाहिँ मैले क्यान्सल गरेर अनि म यहीँ बसेरै म के गर्छु भन्ने तरिकाले चाहिँ मैले यहाँ बसेर गरेँ अनि त्यसपछि बरु म गाडीमा हिँड्छु बरु एकचोटि चेक गर्छु भनेर अनि त्यसपछि गाडीमै हिँडेँ म गाडीमा लगभग तपाईँको 4 वर्षसम्म चाहिँ म नाकाबन्दीसम्म चाहिँ म गाडीमै हिँडेको मेरो बाबा धरे 23 इयर्स कन्डक्टरै गर्नुभएको यही बस पार्कमा मेरो बाबालाई चिन्ने पनि धेरै जो हुनुहुन्छ हाम्रो चाहिँ हाम्रो पनि स्वयं आफ्नै गाडी पनि थियो त्यतिखेर चाहिँ अनि हजुरको अब भन्नुपर्दाखेरि चाहिँ जनयुद्धको बेलामा चाहिँ गाडी गएको हो गाडी पनि गएको अनि साथमा भएको हाम्रो 5 जग्गा पनि थियो त्यो पनि गएको घुमेको हो खास त्यसले के द्वन्द्वको बेला थियो त्यो अरू केही पनि होइन त अब त्यसरी गाडी किनेपछि द्वन्द्वकाल थियो त्यसरी 10 दिन 15 दिन बन्द हुने त्यसपछि गएर बन्दको बेलामा अब त्यही चौकेर ब्याङ्क फाइनेन्स गरेपछि उनीहरू त हेर्दैन गाडी किनेका 1 वर्षभित्रमा 1 महिना खुब राम्रो चल्यो त्यसपछि 11 महिना त्यस्तै अब किस्ता तिर्न सकिएन त्यहाँ बेच्न पऱ्यो त्यस्तै अलिकति घाटा पनि खान पऱ्यो अलिकति होइन धेरै जो भन्दा पनि हुन्छ मेरो लागि अब सबै अब बेच्न पऱ्यो नि त त्यसरी त्यसपछि आफ्नो सबै थोक बेचिसकेपछि अब घर भाडामा लिनुपर्ने भयो त्यतिखेर चाहिँ केही गर्ने अरूको जागिर गर्न नसक्ने अब त्यस्तो साह्रै जागिर पनि गर्न नसक्ने अरू केही पनि नआउने उही गाडी चलाउन अनि यताउति गर्न अनि त्यसपछि मलाई पढ्नु पनि थियो मैले खलासी गर्दाखेरि पनि अब त्यतिखेर पनि कलेज पढ्न विद्यार्थीहरू जाँदाखेरि चाहिँ आफूलाई त्यो म पनि कलेज पढ्न गएँ मेरो पनि ड्रेस मैले पनि यही लाएर ड्रेस गएर म कलेज पढ्न पाएँ राम्रो हुन्थ्यो होला है भन्ने जस्तो आफैमा एउटा कुराहरू चाहिँ खेलाइरहेको हुन्थ्यो पहिलेदेखि चाहिँ अनि त्यसपछि मेरो एउटा गाउँको आत्मीय दाइजो हुनुहुन्छ त्यतिखेर चाहिँ अब तपाईँको नाकाबन्दी सुरु भइसकेको थियो उताबाट चाहिँ नाकाबन्दी सुरु भएर अनि त्यसपछि त्यो दाइले मलाई गाडीमा हिँडिरहेको चाहिँ पहिल्यैदेखि देख्नुभएको थियो आफ्नै जागिर गर्छु भनेर मैले अटो व्यवसाय जो उहाँ दाइले पनि मलाई भन्नुभयो गाउँको दाइहरूले अनि पैसा पनि उहाँहरूले जो हालिदिनुभयो सुरुमा चाहिँ मलाई त्यतिखेर 3,75,000 रुपियाँ हालिदिनु भएको थियो यहीँ अहिले हजुरको जयकुटीमा पर्छ त्यो सोरुम पनि अझै त्यहीँ जो छ हजुरको टेरा मोटरको सोरुम थियो त्यतिखेर टेरा मोटर यहाँ बुटलमा धेरै थिएन रिक्सा त्यतिखेर पनि लगभग 5-6 वटा मात्र थियो त्यतिखेर मैले फर्स्ट अटो लिँदाखेरि 11 वटै स्टार्ट गरेको मैले अटो लिएर बल्ल कलेज स्टार्ट गरेको म चाहिँ दिउँसभरि कलेज बाहिरै त्यहीँ भित्रै बााउन्ड्रीभित्रै रिक्सा राखेर अनि त्यसपछि पढ्थेँ त्यतिखेर चाहिँ अब 10 बजेदेखि 3 बजेसम्म तपाईँको कलेज हुन्थ्यो के अरे अनि त्यतिखेरसम्म चाहिँ अनि 3 बजेसम्म पढ्ने अनि बिहान तपाईँको म 4 बजे उठ्नु पर्थ्यो त्यतिखेर ऋण तिर्नु पनि थियो अनि त्यसपछि त्यो दाइले दिएको लगानी पनि तिर्नु थियो उता
अनि त्यसपछि त्यही गरेर अनि 4 बजे उठेर 10 म 9 बजेसम्म 9:30 बजेसम्म कहिले काहीँ त ड्रेसमा पनि चलाएको धेरै उसहरू थियो ठाउँहरू के अब घर फेर्न पनि जान नपाउने अनि ड्युटीको ड्युटीमा ड्युटीको ड्युटीमा अनि त्यही गर्दा गर्दै छ अनि भ्याउँदा पनि भ्याउँथेन बेला बेलामा चाहिँ निस्केन अब यसले अटो ल्याएपछि त्यसो क्याम्पस पढ्नुपर्छ भनेर क्याम्पस पढ्यो अब यसलाई अहिलेसम्म एक पैसा मैले खर्च गर्नु परेको छैन क्याम्पस पढ्नलाई आफै जुब कमाएछ आफै गरेर छ जे जे गर्ने आफै गरेर घरलाई घरलाई पनि दिन्छ आफ्नो मम्मीलाई दिन्छ कमाउँछ ल्याएछ दिएछ छोराको प्रगति देखेर त राम्रै राम्रो जे लाग्छ अरूभन्दा एकदम फरकै जो छ किन भन्दाखेरि अरूको यो उमेरका बच्चाहरू अब कोही राम्रै लतमा पनि परेका छन् कोही नराम्रै लतमा पनि परेका छन् त्यसले गर्दा मेरो छोराको लागि राम्रै भन्छु मैले यस्तो हो यो कलेजहरूमा अब मान्छेहरूको हेर्ने दृष्टिकोणै हो एउटा समाजले अब जस्तो प्रवृत्ति ल्यायो पहिलेदेखि अब हुन्छ नि एउटा सानो काम गर्ने अब खलासी गर्ने बित्तिकै खस्यानै हो भन्ने सम्झिन्छन् कि उसले त्यो सम्झिन्नन् कि ऊ पनि केही हो एउटा समाज हो भन्नेवाला सम्झिन्नन् क्या हाम्रो अब मैले अब खलासी गरेर म आज अटो चलाएर कलेज पढेर मैले यो देखाउनलाई होइन यो आफूमा परेको थियो स्थिति त्यस्तै थियो त्यस्तै सिर्जना थियो म भाग्न मर्नुभन्दा बौलाउन बेसवाला अब सुसाइड गर्न सक्थेन म एकदम कमजोर हो भन्ने मलाई साबित गर्नु थिएन मलाई केही गर्नु थियो मलाई एउटा देखाउनुभन्दा पनि आफूमा मैले गर्न सक्छु भने अरूले पनि मलाई देखासिखी गर्न सक्छ है भन्नेवाला प्रवृत्ति चाहिँ मैले पहिल्यैदेखि मान्थेँ अहिले पहिला चाहिँ दिनको हजुरको 10,000 कमाएँ मैले चाहिँ पछि एउटा अहिले चाहिँ दिनको 1,500-2,000 चाहिँ भइरहेको छ मासिक तपाईँको तल्लो पनि 30,000 चाहिँ हुन्छ यो यताउति तिरेर अब तल्लो पनि 30,000 चाहिँ अब हुन्छ अहिले 2 छ अर्को चाहिँ त्यो हामीले अब त्यही फाइनेन्सको तरिकाले 8,000-9,000 तिर्छौँ किनेको पनि तपाईँको अब पहिलाको गाडी दिएर अनि फेरि त्यसको गाडी लिएर आएर अहिले चाहिँ अलिअलि महिनाको 8,000-9,000 तिर्छौँ अब 2 हुन्छ हजुरको 2 त अब यसको पर्दैन 2,00,000 सुरुमै पे गरिसक्यौँ तपाईँको 1 चाहिँ भ्याइन्छ सबै हामीले देशैलाई समेटिन्छ नि यहाँ त अटोमै समाटे हुन्छ हाम्रो गाडीहरूमा समेट्न सकिन्छ हामीले विभिन्न ठाउँहरूमा गएर समेट्न सकिन्छ त्यहाँ गएर केही नभए पनि एउटा ब्यानरसम्म लगाइदिए पनि त्यो ठाउँको एकदम शोभा बढ्छ जस्तो लाग्छ मलाई चाहिँ जुनबाट चिनिन्छु भन्दा पनि म प्रथम मैले पहिलोचोटि भन्नुपर्दा चाहिँ सुरुबाटै म नेपाली हो यो सच्चा पुरुष नारीको सम्मान बलात्कार मुक्त समाज हाम्रो अभियान स्टप हुमन भायोलेन्स जस्टिस फर अल भिक्टिम्स टुगेदर वी क्यान एन्ड वी विल स्टप रेप यहाँ चाहिँ यो चाहिँ निर्मला पन्थको फोटो छ यहाँ यो मैले निर्मला पन्थको घटना लगत्तै मैले लगाएको थिएँ त्यही भएर एउटा आमालाई हेरेर मेरो आमाको कुनै बेलाको आँसु हेरेर चाहिँ मैले यो चाहिँ मैले टाँसेको हो मेरो आमालाई हेरेर यो स्टिकर टाँस्दाखेरि मेरो आमाले यही भन्नुभएको थियो बाबु निर्मला पन्थको फोटो टाँसेको थियो मलाई खुसी लाग्यो भनेर चाहिँ त्यतिखेर चाहिँ भन्नुभएको थियो अनि अब यहाँ जानुपर्दा चाहिँ अब बुद्ध अब हामी लुम्बिनी चाहिँ रेगुलर गइरहेछौँ अब बुद्धलाई चाहिँ म पनि बहुत मान्छु अब यो अलिअलि अब सामान्य स्टिकर हो यहाँ लेखेको छ इट्स नेभर लेट टु ड्रिम भन्छ होइन यो चाहिँ अब ड्रिम सक्सेस हुनलाई धेरै लेट भयो भने ड्रिम चाहिँ ड्रिमै हो भन्ने चिनिन्छ जस्तो लाग्छ मलाई सफलता भनेको एउटा खुसी हो जस्तो जो खुसी अब दुःखमा पनि मिल्न सक्छ सुखमा पनि मिल्न सक्छ सुख अब सफलता भनेर अब मेरो बाबै दुःखबाट गरेर सुखमा आउने हो सानै अब जे गरे पनि जसो गरे पनि 2 मिठो खान पाइयोस् 2 अब मिठो खाएर अब आफ्नै घरमा आफ्नो बाबामासित बस्न पाइयोस् त्यहाँभन्दा अरू ठुलो खुसी सफलता मलाई केही जस्तो लाग्दैन पैसा इज पैसा भनेर सबै कुरा पैसा चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ म कसैको लागि चाहिँ असफलै हो भन्नुपर्छ तर आफ्नो लागि चाहिँ म सफलै हो भन्नुपर्छ मैले अब कुनै बेलामा पनि होइन कुनै बेलामा अर्काको जागिर गरेर जागिर खलासी गरेर म यहाँसम्म आउन सक्छु भने म जस्तो सफल मान्छे नभएर अरू को होला त भन्नु जस्तो लाग्छ घमण्ड गर्न खोजेको होइन तर पनि मैले गरेको काममा चाहिँ म आफू खुसी भएरै सफल मान्छु विवेक
विवेक भण्डारी को कामले समाज र राष्ट्रलाई देखिने गरेर ठूलो योगदान पुर्याएन होला तर उनी जस्तै लाखौं युवाहरूलाई देशमै बसेर केही गर्न सकिन्छ भन्ने सन्देश पक्कै दिएको छ यस्तै विभिन्न संघर्ष र सफलताको कथा लिएर अर्को हप्ता पनि आउनेछौ हेर्दै गर्नु होला हिमालय टेलिभिजन एचडी मार्फत द गेम चेन्जर महिन्द्रा बोलेरो प्रेजेन्ट द गेम चेन्जर उद्यमशील नेपालीको भरपर्दो साथी इन एसोसिएसन विथ नोबेल बैंक सँगै अघि पावर्ड बाई सिटिजन लाइफ इन्सुरेन्स समृद्धि तपाईँको साथ हाम्रो सपोर्टेड बाई सीई कन्स्ट्रक्सन प्राइभेट लिमिटेड सिन्स 1992 अनलाइन खबर .com Game changer.